कसै भन्छ गाँठो आफ्नै भजी छोरी मार्छ भने समय खाने लोभले उ बुहारीको समय खाने त्यो लोभले अब उमेर पुग्यो तेह्र बजे चौध बस खान्छु भने उसलाई खेर खेतबारी लायो सम्पत्ति भनेको उहाँको कति खालको छ कहाँ इँठेर राख्छु भने अरे त्यहाँ कुरो भयो त्यसलाई कारण विषय विषयवस्तुलाई त पुलिस प्रशासन सरकारले स्थानीय सरकारले जिल्ला अदालत होइन जिल्ला जिल्ला अदालत अदालत सर्वोच्चले गर्ने साथसाथै हजुरहरूले पनि साथ हामी हाम्रो त हामी एकदम यहाँहरू सबैलाई धन्यवाद है भनेपछिठामा त्यो घटना घटेको थियो ए अनि के बाथरुममा कुट्ने ओर्ने भन्ने कुरा अनि हामीले सुन्नु कता हो त्यो बाथरुम चाहिँ देखाउनु न अगाडि ल देखाउनु त दर्शक दिन हामी यतिखेर ती चौध वर्ष नानीलाई आफ्नै बडाबाले बाथरुममा कुट्नु हुन्थ्यो अरे भन्ने चाहिँ खबर पाएपछि हामी यतिखेर बाथरुम हेर्न गइरहेको छौँ र कुन बाथरुममा चाहिँ उहाँले कुट्नु हुँदो रहेछ देखाउनुपर्छ यही यही बाथरुमभित्र हो यसमा कुट्ने नमस्कार दर्शकबिन म कुशल किराती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु केजिटिभी एनपी लगायत विभिन्न अनलाइनहरूमा तपाईँहरूले आजको विशेष घटनाक्रमको बारेमा हामी भन्न गइरहेका छौँ सुनसरी बरा क्षेत्र दुई नम्बर सुनसरीमा थीछ हामी छौँ जहाँ चौध वर्षीय किशोरी अथवा एउटा नव बालिकाको रहस्यमय मृत्यु भएको छ कि जसलाई झुन्डिएर मरेको भन्ने बनाइएको छ चा। अर्थात् चाहिँ आत्महत्या गरेको हो भन्ने खालको कथा बनाइए तापनि यहाँको स्थानीय बासिन्दाहरू र यहाँ प्रत्यक्षदर्शीहरूको भनाइअनुसार यो घटना सुसाइड भन्दा पनि बढी हत्या हो भन्ने जस्तो आशङ्काहरू पैदा भएको कारणले वास्तविक पीडित लगायत यहाँको स्थानीयवासीहरूसँग यहाँको सम्पूर्ण जनमानसहरूसँग चाहिँ हामी यो घटनाको बारेमा विस्तृत जानकारी लिनका लागि हामी रिपोर्टिङको लागि यहाँ आएका छौँ यहाँ तपाईँहरूले हाम्रो समक्ष देखिरहनु भएको छ यहाँको छर छिमेकी लगायत यो गाउँठाउँको मानिसहरू आमा दिदी दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले प्रत्यक्ष देख्नु भएको छ र उहाँहरूसँग म केही सोधपुछ गर्न चाहन्छु जानकारी लिन चाहन्छु नमस्कार नमस्कार मेरो नाम कुमारी खड्का कटवाल हजुर म चाहिँ यहाँदेखि अलिकति एक मिनट अगाडि अलिक पर छिमेकी हो जब झुन्डिसकेपछि मरिसकेपछि थाहा भएको मलाई चाहिँ थाहा भएर आइसकेपछि साढे आठ बजेतिर थाहा भएको मलाई आइसकेपछि सबै तँ निलि डामै डाम त्यो लास चाहिँ सबै मारिसकेपछि पछि झुन्याको जस्तो छ साँच्चीकै झुन्याकै हो त्यो त्यो मारिसकेपछि सबै दुइटै खुट्टै टेकिराखेको छ हात पनि मजाले यसरी मुढामा बसे जस्तो गरेर खाटामा राखेको छ यो चाहिँ मारेकै लास हो तपाईँले जब त्यो मरिसकेको लासहरू हेर्दाखेरि शरीर बढी निल दाम देख्नुभयो कि त्यो पक्कै पनि त्यो हेर्दाखेरि कुटपिट गरेरै हत्या गरेको मारेको हो भन्ने तपाईँको ठहर हो हो म पक्कै हन्ड्रेड पर्सेन्ट हो यो कुटपिट गरेर मात्र होइन लास्ट टाइममा मार्न नसकेको कारणले गर्दाखेरि जिब्रो अलिकति निक्लिएको छ त्यो करेन्टै लगाइदिएको जस्तो छ एकदमै दर्श यहाँ एकदमै भयङ्कर भयानक घटना र एकदम तडपाएर मारिएको भन्ने आशंका पैदा हुँदै गएको छ कि के भन्नुभयो तपाईँले जिब्रोमा करेन्ट अलिकति करेन्ट लगाए जस्तो अलिकति निलो धेरै नै निलो छ अलिकति टोके जस्तो पनि तर त्यो निलो क्वारेन्टै लगाएको ठहरिन्छ त यस्तो घटना तपाईँले पटक देख्नु हुँदैछ या पहिला पनि देख्नु भएको थियो योभन्दा अगाडि झुन्डेर मरेको मान्छे त एकदमै निलो शरीरमा एउटा घाँटीमा झुन्एको छ भने घाँटीमा मात्रै चोट हुनुपर्ने हो यसको त एक डेढ सयवटा दामै निलै पुरै निलै निलो अब त्यो झुनिनुभन्दा अगाडि झुन्याउनुभन्दा अगाडि पुरै यातना दिएरी बाथरुममा लगीवरी कुटपिट गर्ने त्यहाँदेखि लिएर दुई चार दिन अगाडि खाना पनि नदिने छिमेकीहरूले पनि बताइराख्नु भएको छ म अलिकति पर भए तापनि तर धेरै नै यातना दिने केही केही कुरामा अलिकति सानोतिनो केही गल्ती गरेको छ भने पनि दिदीले त्यही ठुलो मार्नेको दि छोरी र बुढीले चाहिँ एकदमै केही कुराहरू भनेबित्तिकै बाउचाइले आएर धेरै नै यातना दिने कुट्ने त्यति नभएर त्यसलाई मार्न नसकेर चाहिँ त्यो करेन्टै लगाएको एउटा चौध वर्षीय एउटा किशोरीलाई बाथरुममा लगिलगी कुटपिट गर्नुपर्ने कारण के छ त्यस्तो तपाईँको अनुमानमा तपाईँले अनुसार मैले जाने अनुसार चाहिँ यसले नराम्रो व्यवहारमा पनि जान सकेको हुन्छ सर त्यहाँदेखि लिएर अरू उसको दाई पनि छ यो छर छिमेकीमा मेरो यो यही काण्डमा हाम्रो मेरो बुवा आमा यदि जेल गइहालो भने सबैलाई म काटेर फाँडेर म तडपी तडपी म मार्छु अरूलाई पनि भनेर यो यसरी दिने यो धम्की दिने व्यक्ति चाहिँ को ए मार्नेकै दाई हो यो मार्नेको छोरा छोरा यो कति वर्षको मान्छे युवा हो यो एक्काइस कति वर्ष एक्काइस वर्ष एक्काइस वर्षको कस्तो चरित्र बोकेको यो युवा हो यो यता छिमेकीहरूसँग बुझ्दाखेरि चाहिँ एकदम घमण्डी कोहीसँग डिस्कस परवरो भने पाँच छ भाइ लगेर कुटाउने भनेपछि दिन अगाडि नानीलाई कुर्सीमा राखेको थिएँ अनि भरे चारोको त फोहोरहरू फ्याँक्नलाई त बाहिर आएँ अनि आउँदाखेरि एक्कासी आवाज आयो क्या ठुलो स्वरले कराए यहाँनिर रुको रहेछ अनि त्यस पछाडि अनि बुनु पनि कुद्दै बुनु पनि आउँदै कुद्दै आउनु भयो अनि म पनि के भएछ भनेर म पनि नानी टिपेर कुद्दै कुद्दै आएँ अनि मलाई त त्यस्तो मरेको भनेर त्यस्तो यादै भएन होइन एक्कासी रुको मात्रै तर झुनेर मरेको रहेक केही पनि भनेन नानी त्यस पछाडि हामी रुन रुन चाहिँ चाहिँ खास कुरो उनीहरू परिवारै अनि म पनि कुदेर गएर भित्र गएर यसरी कोठामा हेर्दाखेरि त झुन्डी राखेको थियो क्या अन्त झुन्डिँदाखेरि त खुट्टा टेकिरहेको थियो कोठामा यसरी बसिरहेको थियो एउटा हात टेकेर एउटा हात अनि यस्तो गरिरहेको थियो क्या अनि त्यो देखेर म त कस्तो भयो अनि म त्यतिकै बाहिर निस्क्यो त्यो जो मृत अवस्थामा झुन्डिएको देख्नुभयो त्यो देख्दाखेरि तपाईँको के छ त्यो आफै झुन्डेर मरेको या कसैले मारेर झुन्ड्याएको जस्तो लाग्थ्यो तपाईँलाई अब अरू ठाउँतिर पनि त्यसरी झुन्डेको त कति हेरेको होइन त्यस्तो त्यस्तै त मैले अँ देखेको छुइनँ अहिलेसम्म होइन सुत्ने बेला चाहिँ त्यो के अरे आल्नाहरू प्रयोग गरेर ढोका लाउने गरेर सुत्ने गर्थ्यौँ भन्ने कुराहरू आएको छ तर अब त्यहाँ चाहिँ खुल्लै पछिभरि खुल्लै ढोका भयो भन्ने कुराहरू आएको के हो कृष्ण राज अब त्यो चाहिँ त्यो पुरै चाहिँ थाहा भएन होइन तर अब प्राय झुन्डेर मर्ने मान्छेहरू त प्राय जसोको त ढोका चुकुल लगाएरै मर्छन् नि त अब उसले त त्यहाँ त ढोका पनि चुकुल पनि लगाएको थिएन पुरा बसेर आनन्द डुरी मात्रै झुन्डाइरहेको थियो मजाले त्यसरी मजाले बसेर नै मान्छे मर्छ मर्छन चुकुल तर त्यस्तो हामी आएर ढोका खोलेको होइन कि उनीहरू आफैले ढोका खोले दर्शकिन एउटा चौध वर्षीय एउटा किशोरी जोसको जोस बस गर्ने कोठामा कुनै चुकुल अथवा छिर्कनेको व्यवस्था छैन ढोका रात विरातको अवस्थामा पनि उदाङ्गै रह राख्ने अथवा जति बेला भनौँ त्यति बेला मान्छे छिरेर उसलाई चाहिँ अनैति व्यवहार गर्न सक्ने असुरक्षित अवस्था हामीले देख्यौँ र यो सबै हेर्दाखेरि र तमाम स्थानीय स्थानीयवासीहरूले भनेअनुसार चौध वर्षीय किशोरीको जुन मृत्यु अथवा सुसाइड भनेर जुन किसिमको एउटा विषयलाई मर्न खोजिएको छ यो यसमा अलिकति शङ्कास्मद र रहस्यमय यो चाहिँ मृत्यु अथवा बा, हत्या भएको भन्ने आशंका गर्न सकिन्छ हुन त बाँकी सबै कानुनले प्रहरी प्रशासनले छानबिन गरि नै रहेको छ बाँकी हामीले त्यो सुन्न हेर्न पाउने पाउनेछौँ तर स्थानीयको थप कुरा म राख्न चाहन्छु प्लिज दिदी तपाईँको केही अरू भन्नु छ मेरो के भन्नु छ भने जुन दिन लास्ट देखियो त्यो हजुरआमाहरू आइसकेपछि ठुलो मम्मी तँ नृतकको आमा आइसकेपछि देख हेर्न पनि दिएन एकासी त्यसको ठुलो बाबुले गाडी ड्राइभर रो रोके तापनि हेर्न पनि दिएन उसको ठुलो मम्मीले अब उसको मम्मी त चार दिन पछाडि आएको हो अनि आइसकेपछि यहाँबाट लास लगिसकेपछि थपक्क पुराको त्यो मार्नेले चाहिँ थपक्क पुरा र थपक्क घरमा आएर खाना पकाएर खाएर घुम्न गएर यताउति अब छर छिमेकीसँग वास्तै नगर सोधी खोजी कसले गर्थ्यो र अनि त्यहाँदेखि लिएर ढुक्क बस्ने अब यो का, यो काण्डमा त अलिकति हुन्छ नि त नि दुःख लाग्दो घटना हो नि त यहाँ भन्दा त हुनु पर्दैन त्यहाँदेखि लिएर अनि छ दिन पछाडि लास्ट ल्याइयो नि त उसको आमा आइसकेपछि विदेशबाट आइसकेपछि त्यहाँदेखि लास्ट ल्यायो हामी पनि वेटमै थियौँ अब बोल्ने के बोल्ने त उसको मम्मी नभइसकेपछि उसको परिवारमा त केही हेल्प त हामी पनि चाहन् हामीले पनि त केही कुराहरू बुझ्नु पऱ्यो केही जानुपऱ्यो देखेर मात्र हुँदैन <laughs> त्यहाँदेखि लिएर क्याम्पबाट लास लिएर आउँदाखेरि मिडिया पनि सँगै आइराख्नु भएको रहेछ त्यहाँदेखि लिएर केही पनि गरेर सबै त्यो लास लानलाई सबै तयार भइसक्यो भइसकेपछि ठिक्क रेडी गर्दाखेरि अब हामी समाज चाहिँ एक दुई वचन भन्दा ओर्दा पनि केही पनि भन्न चाहेन त्यसले कुट्टी कुट्टी मारेर धुनिएर पनि कुनै पनि शब्दहरू बगलाटो लाटो बनेर हन्ड्रेड पर्सेन्ट लाटो बनेर बने पुरुपुरुमा पुरु हात लाएर एक दिको आँसु पनि झार्यो नि त त्यसको परिवारले त्यहाँदेखि लिएर लास बान्न आँटे अनि हामीहरूले दिनौँ कि अनि त्यहाँदेखि एकछिन फोन गरिहालेछ पुलिसलाई बोलाएर बोलाइसकेपछि उसलाई त एकदमै एकदमै यसरी घेराउ लाएर पुलिस छ सातजना अनि ट्राफिक आएर घेराउ लाउने हामीले सोधपुछ गर्न पनि पाइनौँ सर हेर्नु यति लाग्दो घटना छ कि यता पछाडिबाट चाहिँ भगायो पुलिसले ने 100 प्रार प्रार यो नेपालको कानुन हन्ड्रेड पर्सेन्ट केही नै छैन छान पनि यदि गर्दैन भने हामी समाजले गर्छौँ यसलाई तपाईँहरूको तपाईँहरूको भनाइअनुसार के छ पुलिस र यो हत्या र मिलेमु भएर यस्तो तपाईँहरूको आशंका हन्ड्रेड पर्सेन्ट यो बिटो फालेको छ किनकि यो नानीको जग्गा घर बेचेको पैसा कहाँ गयो जग्गा किनेको छु मुखले ठिक्क पारेको छ प्रुफ पनि छ सर यहाँ अब उसको क्वालिटिटी पनि हेर्न सक्छौँ यदि होइन छोइन भनेर भनौँ भने यसको क्वालिडिटी पनि हेर्न सकिन्छ सर एकदमै पुलिस प्रशासनलाई तपाईँ के भन्न चाहनुहुन्छ तपाईँहरू म के भन्न चाहन्छु भने उहाँहरूले मिलो महत्त्व भएर उहाँलाई छेकेर लाने अनि अब त्यहाँदेखि लिएर अब नाङ्गु चाहिँ बनाइसकेको थियौँ हामीहरूले त्यसलाई त्यसलाई ड्रेस लगाइदिएर लिएर अनि मैले भने फ्यामिलीसहित हात्कडी लाग्नुपर्छ एक शब्द कुनै पनि शब्द यो नबोल्ने यो फ्यामिली नमारेको थियो भने एक शब्द कुनै न कुनै हो होइन एउटा पत्तो त लागिन्छ नि त यत्रो समाजले सोधी खोजी गर्दा एक शब्द बोल्न सक्दैन कि लाटो बक्क हुनुपर्छ प्रत्यक्ष रूपमा यो समाजले पनि बोल्छ र अधिराज्य विश्वभरि नै यो घटना पुगोस् यो छानबिन पनि होस् यदि छानबिन सरकारले गर्दैन भने हामी समाज स्वामाद समाज मिलेर यसको चोक्टा चोक्टा यसको छोरालाई पनि छानबिन हुनुपर्छ एकदमै एकदमै अब यहाँनिर अलिकति शङ्कास्पद कुरा आयो कि पुलिस प्रशासनको मिलेमत्व छ कि भन्ने र जुन हत्या हत्यारा भनेर जुन किसिमको शङ्का गरिएको छ शङ्कास्पद व्यक्तिलाई नै सुरक्षा दिने उसलाई नै बचाउने पक्षपक्षण पचे गर्ने गरियो कि भन्ने गाउँलेहरूको चाहिँ एउटा आशङ्का छ हुनसक्छ यो सत्य नहुनसक्छ अथवा उहाँहरूको गतिविधिले यस्तो देखाएको छ त फेरि यहाँ हाम्रो एकजना बहिनी हुनुहुन्छ जो एकदमै छिमेकी हुनुहुन्छ कि तपाईँलाई मैले सोध्न चाहेको कुरा के हो भने जस्तो बयान त उहाँले बयान दिनुभयो नि कस्तो कस्तो बयान दिइरहनु भएको छ अघि के कुरा आयो भने बयान उहाँले चाहिँ फेरि फेरि दिनुहुन्छ एउटा चाहिँ बिहान एउटा कुरा बयान दिने अनि दिउँसो अर्को बेलुका अर्को होइन त्यही बिहान अब यहाँ झुन्डेको देखेपछि उसको यो बिपिनाको ठुलो मम्मीले चाहिँ के अरे उयो बिहान पिसा पिछाफेरिओरि ब्रस गरी छिरेर सुतेको भनेर चिया खायोवरि सुतेको सुत्न छिरेको भनेर भन्नुभयो तर कहिले पनि अहिलेसम्म ल्याएदेखि कहिले पनि बिहान ढिलो नउठाउने क्या एकदम पाँच बजे छ बजेतिरै उठाउने कराएर हुन्छ कि अब यो तानेर हुन्छ कि जे गर्छ उठाउने अनि भाडाहरू मोल्न लगाउने सरसफाइ त्यस्तै काम गर्न लगाउने क्या अनि त्यो दिन चाहिँ किन होला उठाएन भन्ने पनि हुन्छ नि त प्रश्न अनि प्रश्न यहाँनिर आयो हजुर अनि त्यसपछि फेरि पुलिस आउँदा होला पुल पुलिसहरू आइसकेपछि कस्तो उसले ठ्याक्कै बयान कस्तो बयान दिएको छ नि जस्तो तपाईँहरू समक्ष भन्यो पुलिस प्रशासन अगाडि भन्यो नि जस्तो बिहान के भन्यो हाम्रो अगाडि चाहिँ त्यही बिहान उठ्यो अरे चिया खायो अरे टोइलेट गयो अरे ब्रस गयो अरे सुत्नु छिरेको त्यसपछि चाहिँ अनि पछि पुलिस आउँदा चाहिँ के भन्यो पुलिस आउँदा चाहिँ ढोका खोलेन बिहान आठ बजीसम्म नखोलेपछि स्कुल जाने बेला भयो भनेपछि हामीले स्कुल जानेलाई उठाउँदाखेरि झुन्डिराखेको देख्यौँ भने कहिले पनि त्यसरी अबेल नउठाउने नि त अबेलसम्म नसुत्ने पनि बिपीले डरले पनि बिहानै उठ्ने क्या अनि त्यो दिन चाहिँ किन उठेन होला दर्शक बहिनी यहाँनिर पनि शङ्का गर्ने ठाउँ छ कि प्रत्यक्षदर्शी र यो एकदमै नजिक घरसँगै जोडिएको किचान आम आमा सामान्य भएको एकजना बहिनीले भनिसक्नु भएको छ कि हरेक दिन चाहिँ पाँच बजे उठाउने तर आठ बजे दस बजेसम्म आज चाहिँ उठ उठेन फेरि सुतिरहेछ आराम गरिरहेछ भन्ने विभिन्न बयान फेर्ने छिन घडीघडी बयान फेर्ने जुन कारणले पनि आशङ्का गर्न सकिन्छ कि पक्कै पनि यो हत्या यो सुसाइड नभएर यो चाहिँ हत्या हो यो चाहिँ मर्डर हो भन्ने खालको शङ्का गर्न सकिन्छ यहाँ सानो हामी चारजना चाहिँ श्री आदर्श सेकेन्डरी स्कुलमा पढ्छौँ अनि धेरै टचर दिन्थ्यो दिपिनालाई अनि एउटा हाम्रो स्कुलमा हुन्छ नि अब केही घरमा प्रब्लम भएको छ भने होइन उत निवेदन लिएर जिज्ञासा पेटीकोटमा राखिदियो भने होइन त्यसको सल्युसन गरेर अनि उतो गर्नुहुन्थ्यो होइन दिपिनालाई पनि हामी चारजना भएर दिन हाँटेको थियौँ होइन अनि के पहिलासम्म चाहिँ दिन्छौँ दिन्छौँ भनेर दिइसक्नै हाँटेको थियौँ होइन अनि फेरि दिपिनाले के भन्नु भने होस् नदे म कुटे खाँदै बस्छु यही घरमा यो उतोमा गाउँमा गरेर देखाउँछु भनेर भन्थ्यो होइन दिपिनाले अनि दिउँ नदिऊँ भन्दाखेरि पनि नमानेको अनि दिपिनाले त्यहीँदेखि चाहिँ बुटु बिगाडेर के भएको होइन बडाले चाहिँ के हो पहिला कुटिराख्नुहुन्थ्यो होइन दिपिना यदि झुन्डेरै मरेको हो भने त नि खुट्टाहरू यस्तो हुनु पर्ने त सबै निल दाम मैले पनि उतो काक भित्तामा जाँदाखेरि आउँदाखेरि फोटोमा हेरेँ यस्तोमा निल दाम थियो पेट पनि यत्रो फुलेको थियो होइन यस्तो डक्टरले भन्नुभएको होइन करेन्ट हान्नु भने होइन के हुन्छ भने जिब्रो यसरी निकालेर उतो हुन्छ अरे निलो दाम बस्छ अँ त्यस्तो हुन्छ अरे होइन अनि घाँटीमा पनि थियो सबै जिउभरि त्यस्तो निलो दाम थियो भने अनि दिप झुन्डेको मान्छेहरूको त खुट्टाहरू यस्तो भएर यसरी मर्छ नि त अनि दिपनाको खुट्टा त यसरी भएर मरेको छ अनि त्यही भएर दिप्ना आफै मरेको चाहिँ होइन मारेकै हो मिलेर यो घर परिवार मिलेर मारेकै हो जस्तो लाग्छ मलाई चाहिँ एकदमै अब यति सानी बहिनीले नजरअन्दाज गर्न सक्छन् कि अनुमान गर्न सक्छन् कि जो यो ठाउँमा यही गाउँमा म केही गरेर देखाउँछु भन्ने एउटा चौध वर्षीय एउटा किशोरीले पक्कै पनि आत्महत्या गर्न सक्दैन भन्ने कुरा चाहिँ यी सानी बुनुको भनाइबाट पनि प्रष्ट हुन्छ थप कुरा म यहाँ स्थानीयवासी दिदी फेरि पनि केही कुरा भन्छु भन्नुभएको छ प्लिज तपाईँको आफ्नो जुन दिन सर त उन्नाइस गते लास्ट भेटिसकेपछि त्यो डोरी निकालेर लगिसकेपछि क्याम्पमा यहाँ त्यो नानीलाई पढाउने अध्यक्ष सर आउनुभएको थियो यहाँ पारालेगाल दिदी पनि आउनुभएको थियो साथसाथै म पनि थिएँ त्यहाँदेखि लिएर शनिबार दस बजेदेखि हिँडेकी नानी चार बजीसम्म आइनँ नआइसकेपछि बाबुले दुई झापड चाहिँ हानेको हो भनेर त्यो बहिनी दिएपछि त्यहाँ पछाडि अनि फेरि अर्को कुरा साढे आठ बजे उठेको दाँत सात मोलेको भनेर भन्दाखेरि यहाँ तलतिर छिमेकी दिदीले भन्नुभयो तपाईँले अर्को कुरा बताइराख्नु भएको छ दिदी हिजो कुरा दस बजीदेखि चार बजीसम्म आइनँ र यस्तो यस्तो भयो बेलुकादेखि सुतेको बिहान उठेन भन्नुहुन्छ घरि आठ बजे उठेर यस्तो यस्तो दाँत मलेको भन्नुहुन्छ यो झुट कुरा बोलिराख्नु भएको छ भन्नुभयो दिदीले अनि मैले पनि साथसाथै दिदी त्यो तपाईँ झुट नबोल्नु जे कुरा भएको छ त्यो कुरा बोल्नु भोलिका दिनमा कानुनमा गइसकेपछि अर्कै नै कुरा हुन्छ भविष्य भविष्य बितिसकेको कुरा र अहिले भइरहेको कुरा तपाईँ यो कुरा बोल्नु भन्दाखेरि त्यसो भन्दाखेरि चुप्पा लागेर बस्नुभयो अनि यहाँ अध्यक्ष सरले पनि भनिराख्नु भएको छ सबै बयान पनि लेख्नु भएको छ होइन उहाँले चाहिँ अब नानी यो मैले लास्ट दिएको देखेको भए त मैले पत्तो लगाउँथेँ उहाँ पुलिस नै हुनुहुँदो रहेछ नि त असहबाट के हलरबाट के निक्लिनु भएको रहेछ स्कुलको सर अनि त्यहाँदेखि लिएर मैले लास्ट देखेको भए म पत्तो लगाउँथेँ मैले देख्न पाइनँ त्यही नै दुःखद लाग्यो मलाई भनेर जानुभयो त्यस्तै त्यस्तै झुट बोलिरहेको छ आमाले पनि र यो तपाईँको भन्नुको तात्पर्य कन्क्लुजनमा अन्तमा के छ भने यो सुसाइड नभएर मतलब आत्महत्या नभएर यो चाहिँ हत्या हो नि त होइन होइन हन्ड्रेड पर्सेन्ट यो सुसाइड होइन ओके तपाईँलाई धेरै धन्यवाद छ अब अरू अन्य दिदीबहिनीहरू कोही हुनुहुन्छ दसोब आज हामीले यो सुनसरी बरा क्षेत्र दुई नम्बर पुनर्बन पुनर्वासमा हामी जति पनि हामीले आज यहाँको जुन चौध वर्षीय एउटा किशोरीको जुन शङ्कास्पद घट तरिकाले रहस्यमय ढङ्गले उहाँको मृत्यु भएको छ कि जसलाई झुन्डेर सु आत्महत्या आप... भएर मरेको भन्ने बनाइएको छ तर यथार्थमा त्यस्तो नहुन सक्ने यहाँको स्थानीयवासी र यहाँ छिमेकीको भनाइअनुसार हामीले यो वस्तुलाई उठान गरिरहेका छौँ र बाँकी तपाईँहरूले पनि यो भिडियोलाई हेरिसकेपछि हो बाँकी तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूले पनि मूल्याङ्कन गर्न सक्नु नै छ र तपाईँहरूले सल्लाह सुझावको लागि अथवा यो जुन एउटा चाहिँ एउटा निर्दोष बालिकाको जुन हत्या भइरहेको छ अथवा यहाँको घटना घटनामा थिएन देशभरिको घटनाहरू जसरी भइरहेको छ यसरी बालबालिकाहरूको चाहिँ अनाहात्मा ज्यान गइरहेको छ चा। यस्तो चाहिँ चा। अनैतिक एउटा अपराधलाई रोक्नका लागि अथवा यसलाई नियन्त्रण गर्नका लागि हामी आम तमाम दर्शकबिनहरूले पनि यसमा साथ सहयोगको लागि सुझावको लागि हामी विशेष अनुरोध गर्दै हामी आजको यो कार्यक्रमलाई यहीँ भेट्ने बिट मार्ने अनुमति चाहन्छु धन्यवाद हुन्छ दसैँ बहिनी यहाँ थप यता यसलाई स्टप गरेर एकचोटि दसो बहिनी अब दसो हामीले अझै यहाँको जुन बासिन्दाहरू हुनुहुन्छ यो जुन एउटा बालिकामाथि अथवा नवबालिकामाथि जुन किसिमको एउटा चाहिँ रहस्यमय मृत्यु भएको छ यो मृत्युको एउटा एउटा जुन किसिमको गाउँलेहरूमा पनि आक्रोश छ जुन किसिमको कि एउटा चाहिँ उकुस मुकुस छ चा, त्यो चाहिँ उहाँले पटक पटक चाहिँ उहाँले व्यक्त गर्न चाहनु भएको छ चा। फेरि पनि हाम्रो एकजना महिला दिदी हुनुहुन्छ प्लिज उहाँले फेरि अर्को थप कुरा चाहिँ राख्न चाहनुभएको छ चा। प्लिज भन्नुहोस् के हो यो लास लगेको भोलिपल्ट चाहिँ यो ठुलो बाउले उसैको छोरालाई चेक काटेर पैसा झिक्न एउटा ब्याङ्कबाट पाँच लाख पाँच लाख अर्को ब्याङ्कबाट तिन लाख यो पैसा कहाँ लगो के गर्नको लागि हो यो घुसपेस हो कि यो चाहिँ छानबिन हुनु पर्यो सरकारले पर सक्दैन भने हामी समाज समाज मिलेर यदि घुसपेसै गरेको छ भने हामी ठाउँको ठाउँ त्यसलाई त्यतिखेर निथक पार्छ म यति नै हस् धन्यवाद तपाईँलाई ल अर्को दाई हुनुहुन्छ हो म दुई यो चाहिँ मान्छे आफै मृत्यु भयो होइन कुटेर मारेको तपाईँले कतिखेर थाहा पाउनु हो मलाई थाहा भएन मैले जब सुनेको भरमा हो हेर्नुहोस् यो मिडियमले त्यसले कारबाही हुनुपर्छ नि समाजलाई पनि ठुलो मान्छे कोही पनि पाएको यहाँ छ पुलिस किन आएन भन्दाखेरि चोरबाट आएन अरे अनि मात्रै लग्यो त्यो त के पास भयो त्यहाँ अरे उसले गुमाएर आएको उसको मामा थियो मैले देखाएको मैले अनि मैले के सोधेँ तपाईँ लास्ट धर्ना गुमाएर पाउनु न कहिले खासै प्याक गरेर यहाँ थियो अनि पहिला मान्छे लग्यो अनि त्यो छोरी लग पक्रेर लास्ट लग कुरो बुझ्दो ख्यालमा के छ यो आत्महत्या हो कि कुटेको मैले भन्नु दुईजना मान्छे मर्छ त्यसरी हो नि त नि यसरी छिमी के खाएको थियो अरे भाती पनि खाएको थियो के खाएको थियो यत्रो सबै चाहिँ हल्ला हुँदैन दुईजना मान्छे मर्छ कुरो त्यसरी सर कुटेरै मारेको हो के त्यसरी जान्छ जेल पेल्सिमी गयो सबै गयो गोलखाडी अब अब के गर्नुपर्छ यो कुरो यो कुरा जो माथि हामीले अथवा सबै गाउँले आशंका गरिरहेको छ यस्तो आशंकित एउटा सशङ्कित एउटा मान्छे ज्यानमा पाएन फेरि थाहा छ ज्यान मर पाएन कसै घन्छ गाँठो आफ्नै भजे छोरी मार्छ भने लोभले बुहारीको समरी खाने त्यो लोभले अब उमेर पुगो तेह्र बसो भने चौध बस खान्छु भने उसलाई खेरो पारे लायो सम्पत्ति भनेको उहाँको कति खाएको छ कहाँ इँठेहरू राख्छु भन्यो अरे त्यहाँ कुरो बुझ्नुभयो